नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। आजको यस भिडियोमा तपाईहरुलाई ZohoMailमा फ्री डोमेन बिजनेस इमेल अकाउन्ट कसरी क्रिएट गर्ने, डोमेन भेरिफाई कसरी गर्ने, नयाँ युजर कसरी क्रिएट गर्ने, सम्पूर्ण कुराहरुको जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरु, अब भिडियो सुरु गरौँ। ZohoMailमा फ्री बिजनेस इमेल अकाउन्ट क्रिएट गर्नको लागि सबैभन्दा पहिला गुगल क्रोममा जानु होला। र गुगल क्रोममा गएर गुगल क्रोमको एड्रेस बारमा zohomail.com भनेर टाइप गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ ZohoMailको वेबसाइट खुलिसकेको छ। यसमा चाहिँ प्राइजिङ भन्ने मेनु छ, त्यसमा गएर चाहिँ क्लिक गरिदिनु होला। र यसमा तलपट्टि देख्न सक्नुहुन्छ फरएभर फ्री प्लान भन्ने प्याकेज छ। यसमा चाहिँ हामीले साइन अप गर्नुपर्ने हुन्छ। यो प्याकेजमा चाहिँ हामीलाई चाहिँ 5 वटा फ्री युजर दिएको छ र यसले चाहिँ 5 GB स्पेस दिएको छ हामीलाई। र यसमा चाहिँ 25 MB चाहिँ एट्याचमेन्टको लिमिटेसन दिएको छ। यसले चाहिँ हामीलाई फ्री मोबाइल एप पनि दिएको छ। हामीले जीमेल जस्तै हामीले यसको एपलाई डाउनलोड गरेर इन्स्टल गरेर युज गर्न सक्छौं। र अब हामी साइन अप गरौँ यसलाई। यसरी यहाँ देख्न सक्नुहुन्छ ZohoMailको साइन अप फर्म खुलिसकेको छ र यहाँ फर्ममा चाहिँ नेम, इमेल एड्रेस, मोबाइल नम्बर र पासवर्ड चाहिँ यसमा चाहिँ फिल अप गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले आफ्नो डिटेल्सहरु यहाँ 1 बाइ 1 फिल अप गर्नु होला। म पनि यहाँ फिल अप गर्छु। त्यसपछि इमेल एड्रेसमा चाहिँ तपाईले आफ्नो इमेल एड्रेस पनि दिन सक्नुहुन्छ अथवा मोबाइल नम्बर दिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईको इमेल एड्रेस वा मोबाइल नम्बरमा चाहिँ भेरिफिकेसन कोड आउँछ। त्यो कोड युज गरेर चाहिँ तपाईले चाहिँ यो भेरिफाई गर्नुपर्ने हुन्छ। म चाहिँ मोबाइल नम्बर युज नगरेर इमेल एड्रेस युज गर्छु। अनि पासवर्ड पनि स्ट्रङ राख्नु होला। र यसमा गएर चाहिँ एग्री गरिदिनु होला र साइन अप बटनमा गएर क्लिक गरिदिनु होला। तपाईको इमेलमा ओटीपी आएको होला, त्यो ओटीपी लाई यहाँ राखेर चाहिँ भेरिफाई गर्नु होला। त्यसपछि भेरिफाई गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ वेलकम टु ZohoMail भन्ने छ। यसमा चाहिँ देब्रेपट्टि यहाँ देख्न सक्नुहुन्छ एड एन एक्जिस्टिङ डोमेन भन्ने छ। यदि तपाईसँग अलरेडी डोमेन छ भने तपाईले यहाँ यो डोमेनलाई एड गर्न सक्नुहुन्छ। यदि तपाईसँग डोमेन छैन भने यहाँ गएर चाहिँ बाइ गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले चाहिँ अलरेडी भएको डोमेनलाई चाहिँ युज गर्छौं। जुन चाहिँ मसँग अलरेडी डोमेन छ त्यो डोमेनलाई चाहिँ यहाँ एड गर्छु। त्यसको लागि चाहिँ एड नाउ गर्नु होला। मैले पनि यहाँ एड नाउमा क्लिक गर्छु। त्यसपछि यहाँ गएर एड डोमेन भनेको छ। यसमा प्रोवाइड योर एक्जिस्टिङ डोमेन नेम भन्ने छ। यसमा चाहिँ www.already छ चाहिँ म यहाँ एड गर्छु। blog.nepal.com भन्ने डोमेन एड गरे। प्रोवाइड योर अर्गनाइजेसन नेम भन्ने छ। यसमा नि त्यही नाम दियो, blog। यहाँ देख्न सक्नुहुन्छ इन्डस्ट्री टाइप भनेको छ। यसमा चाहिँ तपाईले आफ्नो बिजनेस रिलेटेड क्याटेगोरीले सिलेक्ट गर्नु होला। अहिले चाहिँ म यहाँ अदर्समा चाहिँ सिलेक्ट गर्छु र एड गरिदिनु होला। कङ्ग्रेचुलेसन्स, यो डोमेन bestblogNepal.com एडेड सक्सेसफुली भनेछ। अब यसमा चाहिँ मैले भर्खर एड गरेको डोमेन चाहिँ एड भइसकेको छ। अब चाहिँ यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि प्रोसेस टु डोमेन भेरिफाईमा गर्छु। मैले यहाँ क्लिक गरिदिएँ। डोमेन भेरिफिकेसन bestblog नेपाल भनेछ। यसमा चाहिँ हाम्रो जुन यो bestblogNepal.com भन्ने डोमेन चाहिँ यो डोमेनको ओनरशिपलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई गर्नको लागि चाहिँ विभिन्न अप्सनहरु यहाँ दिएको छ। जस्तै यहाँ हेरौं txt रेकर्ड भन्ने छ। यो txt रेकर्डलाई सिलेक्ट गरेर अथवा यो अप्सनबाट चाहिँ हामीले चाहिँ भेरिफाई गर्न सकिन्छ। अर्को तरिका छ cname रेकर्ड र यहाँबाट पनि यहाँको भ्यालुहरुलाई रेकर्ड गरेर पनि हामीले भेरिफाई गर्न सकिन्छ। र अर्को छ अपलोड html फाइल भन्ने छ। html फाइललाई पनि अपलोड गरेर चाहिँ हामीले भेरिफाई गर्न सकिन्छ। अहिले चाहिँ हामीले चाहिँ txt रेकर्ड नै रिकमेन्डेड भएकोले हामीले चाहिँ txt रेकर्डबाट नै भेरिफाई गर्छौं। र यसको लागि चाहिँ हामी cPanelमा लगइन गर्नुपर्ने हुन्छ। र cPanelमा लगइन भइसकेपछि त्यहाँ DNS एडिटरमा गएर चाहिँ यो भ्यालुहरुलाई चाहिँ
एड गर्नुपर्ने हुन्छ र त्यसपछि त्यो एड गरिसकेपछि यसलाई चाहिँ सर्भरमा अपडेट हुन अराउन्ड 30 मिनेट जति लाग्छ अथवा कुनै एक दिन पनि लाग्न सक्छ भनेछ र कहिलेकाहीँ चाहिँ तुरुन्त पनि हुन सक्छ यसमा चाहिँ एक्ज्याक्ट भन्न सकिदैन त्यसपछि यो केही समयपछि तपाईले यहाँ तलपट्टि भेरिफाइड टीएक्सटी रेकर्डमा आएर चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ र हामी अहिले चाहिँ सी प्यानलमा लगइन गरेर चाहिँ यो टीएक्सटी जुन भ्यालुहरु छ टीएक्सटी नम्बर भ्यालु चाहिँ हामीले त्यहाँ रेकर्ड गर्छौं त्यसको लागि चाहिँ तपाई सी प्यानलमा लगइन गर्नु होला म पनि आफ्नो सी प्यानलमा लगइन गर्छु हामी सी प्यानलमा लगइन भइसकेको छ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ जोन एडिटर यदि यहाँ भेटाउनु भएन माथिपट्टि यहाँ सर्च टुलमा गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ जोन एडिटर भनेर जोन एडिटरमा क्लिक गर्दिनु होला जोन एडिटरमा क्लिक गरिसकेपछि भित्र यसरी यहाँ देखाउँछ बेस ब्लक नेपाल प्लस एड रेकर्ड सिनेम भनेर यहाँ गएर चाहिँ तपाईले चाहिँ म्यानेजमा क्लिक गर्दिनु होला र म्यानेजमा क्लिक गरिसकेपछि यहाँ राइट साइडमा यहाँ देख्न सक्नुहुन्छ प्लसको साइन चाहिँ एड रेकर्ड भनेर यहाँ क्लिक गर्दिनु होला र त्यसपछि यहाँ सिलेक्ट गर्दिनु होला ड्रप डाउनमा ए रेकर्ड छ अहिले तपाईले टीएक्सटी रेकर्ड गर्दिनु होला यहाँ चाहिँ भ्यालिड जोन नेममा चाहिँ तपाईले आफ्नो डोमेन नेम राख्दिनु होला जस्तै bestblocknepal.com छ त्यही नै युज गर्दिनु होला यसमा अनि त्यसपछि यहाँ टीएक्सटी रेकर्डमा चाहिँ तपाईले यहाँ जानु होला आफ्नो जुन जोको सेटअप अप्सन थियो त्यसमा गएर चाहिँ यो कपी गर्दिनु होला टीएक्सटी भ्यालुलाई जोहो भेरिफिकेसन कपी गर्दिनु होला क्लिक गरेर त्यो आइकनमा त्यसपछि फेरि यहाँ जानु होला यहाँ गएर चाहिँ पेस्ट गर्दिनु होला एन्ड सेभ रेकर्ड गर्दिनु होला त्यसपछि हजुर फेरि यहाँ ब्याक जानु होला गइसकेपछि यहाँ भेरिफाई टेक्स्ट रेकर्डमा क्लिक गर्दिनु होला हाम्रो डोमेनको ओनरशिप चाहिँ भेरिफाई भइसकेको छ अब चाहिँ एज अ सुपर एडमिन एउटा इमेल क्रिएट गर्छु जुन इमेलबाट हामीले अरु युजरलाई क्रिएट गर्छौं त्यसको लागि चाहिँ हामीले चाहिँ इन्फो युज गरौँ त्यसपछि क्रिएट गरौँ ओके हाम्रो चाहिँ info@bestblocknepal.com भन्ने चाहिँ क्रिएट भइसकेको छ प्रोसेस टु सेटअप ग्रुप नेक्स्टमा गइदियौं अनि त्यसपछि प्रोसिड टु डीएनएस म्यापिङ भनेछ क्लिक गर्दियौं सबभन्दा पहिला हामीले एमएक्स रेकर्डलाई चाहिँ जोन एडिटरमा एड गरौँ त्यसको लागि चाहिँ mx.zoho.com लाई कपी गरौँ त्यसको प्रायोरिटी भनेको 10 छ त्यसको लागि हामी जोन एडिटरमा जानुपर्ने हुन्छ यसमा गएर चाहिँ एड गरौँ एडमा गएर चाहिँ mx लाई चाहिँ सिलेक्ट गरौँ अनि इन्टिजर्स भनेको प्रायोरिटीमा 10 देऊ अनि फुल क्वालिटी डोमेन नेम चाहिँ डेस्टिनेसन भनेको यो mx.zoho.com देऊ भ्यालिड जोन चाहिँ के हो कपी गरौँ र यहाँ राख्दियौं त्यसपछि सेभ रेकर्ड गर्दियौं डोमेन भेरिफिकेसन पछि अब हामीले डीएनएस म्यापिङ गर्ने छौं डीएनएस म्यापिङमा चाहिँ हामीले mx spf र DKIM लाई चाहिँ जोन एडिटरमा रेकर्ड गरेर त्यसलाई चाहिँ भेरिफाई गर्ने छौं अब हामी zoho2.zoho.com मा जाउँ यहाँ गएर चाहिँ यसलाई प्रायोरिटी 20 गर्दियौं त्यसपछि यहाँ गएर एड रेकर्ड गरौँ mx रेकर्ड गरौँ त्यसपछि यसलाई 20 गरौँ हो क्वालिटी डोमेन यसलाई चाहिँ mx2 गरौँ यसमा चाहिँ यो डोमेन नेम राख्दियौं त्यसपछि सेभ रेकर्ड गरौँ त्यसपछि फेरि यसमा जाउँ यसमा गएर चाहिँ mx3.zoho लाई कपी गरौँ यसको प्रायोरिटी चाहिँ 50 हो त्यसपछि यहाँ गएर चाहिँ एड रेकर्ड गरौँ त्यसपछि mx रेकर्ड गरौँ र 50 दिउँ यसलाई चाहिँ mx पेस्ट गर्दिनु यहाँ mx3.zoho लाई यहाँ पेस्ट गर्दिने डोमेन नेम चाहिँ हाल्दिने सेभ गर्दिने त्यसपछि फेरि तलपट्टि जाने अब mx रेकर्ड चाहिँ हामीले सकाइसक्यो अब त्यसपछि spf रेकर्ड गर्ने spf रेकर्ड गर्नको लागि चाहिँ हामी यहाँ तल जाउँ यसमा चाहिँ txt रेकर्ड गर्नुपर्छ spf लाई यो spf भ्यालु भन्ने छ यहाँ गरे भ्यालु गरौँ
यसलाई कपी गरौँ रिप्लेस द एक्जिस्टिङ टीएक्सटी रेकर्ड विथ बिलो जो एसपीआर भ्यालु भनेछ कपी गरौँ के गर्दियौँ अनि त्यसपछि फेरि यहाँ जाउँ यसलाई यहाँ गएर चाहिँ टीएक्सटी रेकर्ड गर्दियौँ टीएक्सटी रेकर्ड गरेर यहाँ गएर पेस्ट गर्दियौँ है डोमेन नेम यहाँ गएर पेस्ट गर्दियौँ सेभ गर्दियौँ अब एसपीएफ को सकियो त्यसपछि अब ZohoMail को डोमेन कीलाई चाहिँ हामीले फेरि एड गर्नुपर्ने हुन्छ टीएक्सटी मा यसलाई कपी गरौँ त्यसपछि जोन एडिटर मा जाउँ फेरि एड रेकर्ड गरौँ टीएक्सटी रेकर्ड गरौँ अनि जोन नेम यहाँ राख्दियौँ त्यसपछि यसलाई कपी गरौँ यहाँ लगाएर चाहिँ पेस्ट गरिदियो टेक्स्ट फिल्डमा यसलाई सेभ गरिदियो यो भइसकेको छ यहाँ गएर अब भेरिफाई गरौँ फेरि यहाँ भेरिफाई गरौँ डीएनएस म्यापिङ सकेपछि उता हामीले सबै रेकर्ड राखिसक्यौँ यहाँ भेरिफाई गऱ्यौँ DNS record may take while depending on how to get proper and अलिकति टाइम लाग्न सक्छ गरौँ हाम्रो टीएक्स रेकर्ड चाहिँ यहाँ भेरिफाई भइसकेको छ हाम्रो चाहिँ एमएक्स रेकर्ड र एसपीएफ रेकर्ड चाहिँ टाइम लागिरहेको छ वेट गरौँ एकछिन तुरुन्त पनि हुन सक्छ अलिकति टाइम पनि लिन सक्छ मिनिमम 30 मिनेट भनेछ 30 मिनेट देखि 1 डे सम्म भनेछ देख्न सक्नुहुन्छ यहाँ सबै रेकर्डहरु भेरिफाई भइसकेको छ एमएक्स रेकर्ड पनि भेरिफाई भइसकेको छ एसपीएफ पनि भेरिफाई भइसकेको छ र DKIM पनि भेरिफाई भइसकेको छ अब भेरिफाई अल रेकर्ड्समा गरिदिनुस् त्यसपछि स्टार्ट टु डाटा माइग्रेसन हामी चाहिँ प्रोसेस टु गो टु मोबाइल स्टे कनेक्टेड विथ जो क्रिएसन गो टु एडमिन कन्सोल ZohoMail को एडमिन ड्याशबोर्डमा आइसकेका छौं यसमा चाहिँ अहिले चाहिँ युजर चाहिँ एउटा मात्रै छ र हामी चाहिँ अब नयाँ युजर क्रिएट गरौँ त्यसको लागि चाहिँ युजरमा जानु होला यसमा गएर चाहिँ एड गर्दिनु होला यहाँ एड युजर त्यसपछि यहाँ फर्स्ट नेम लास्ट नेम युजर पासवर्ड भनेछ यसमा चाहिँ डिटेल्स फिल अप गर्नुपर्ने हुन्छ यसमा चाहिँ फर्स्ट राखौँ सेकेन्डमा चाहिँ साई युजर नेम चाहिँ स्पोर्ट्स राखौँ त्यसपछि @bestblogNepal अटोमेटिक लिन्छ आफै यसमा चाहिँ पासवर्ड राखौँ सेन्ड अ क्रेडेन्शियल via email नि पर्दैन यसमा चाहिँ फोर्स युजर टु चेन्ज द पासवर्ड यसमा चाहिँ अहिले चाहिँ हामीले यो यसमा चाहिँ चेक बक्समा चाहिँ क्लिक गर्यो भने पछि हामीले लगइन गरिसकेपछि फोर्स चाहिँ पासवर्ड चेन्ज गर्न भन्छ अहिले चाहिँ हामी पर्दैनलाई नगर्दैनौँ एड गर्दैनौँ यसरी युजर क्रिएट भइसकेको छ sports@bestblogNepal.com भन्ने हामी चाहिँ रन गर्दिन यसरी तपाईले चाहिँ एडमा गएर चाहिँ अरु 3टा युजर क्रिएट गर्न सक्नुहुन्छ हाम्रो चाहिँ टोटल युजर क्रिएट चाहिँ 5 हो त्यसैले चाहिँ अब चाहिँ हामीले चाहिँ 3टा युजर मात्र क्रिएट गर्न पाउँछौं अब हामी इमेल चेक गर्नको लागि चाहिँ यसलाई लग आउट गर्नुपर्ने हुन्छ लग आउट गरेर फेरिबाट चाहिँ अर्को लगइन गर्नुपर्ने हुन्छ अब हामी इमेल चाहिँ चेक गरौँ इमेल चेक गर्नको लागि चाहिँ यसलाई लग आउट गर्दै इमेल चेक गर्नको लागि यसलाई लग आउट गर्दिनु होला साइन आउट मा क्लिक गर्दिनु होला त्यसपछि हामी ZohoMail भन्ने त्यसपछि हामी ZohoMail मा जाउँ ZohoMail.com मा ZohoMail मा गइसकेपछि यहाँ साइन इन गर्नु होला साइन इन गर्दियौ यहाँ त्यसपछि यहाँ फेरि इमेल क्रिएट गरौँ info@ मा हाम्रो एडमिन को इमेल हो नेक्स्ट गरौँ त्यसपछि यहाँ पासवर्ड राख्नु होला अघि के राख्नु पर्यो साइन इन गर्दिनु त्यसरी हाम्रो इमेलमा लगइन भइसकेको छ हामीले यहाँबाट इमेल टेस्ट गर्न सक्छौं
न्यूमा गएर म पर्सनल इमेलमा पठाउँछु। त्यसरी चाहिँ चेन्ज गरिदिनु इमेललाई। देख्न सक्नुहुन्छ यहाँ इमेल आइसकेको छ। साथीहरु तपाईहरुले पनि सजिलैसँग ZohoMailमा फ्री डोमेन बिजनेस इमेल अकाउन्ट क्रिएट गरेर प्रयोग गर्न सक्नुहुन्छ। यदि यो इमेल क्रिएट गर्दा समस्या आएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यो भिडियोलाई लाइक एन्ड शेयर गरिदिनु होला। यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। थ्यांक यू फर वाचिङ।